हो सर हजुर सर पढ्यो पिच पढ्यो अब इन्टेन्सिटी बाँकी छ अनि त्यो अर्को ल म स्लाइड ओपन गर्दैछु स्लाइड ओपन हुँदैछ कि टिल दैट टाइम ल यहाँ राइट अब अस्ति हामीले के पढ्यो भन्दाखेरि साउन्ड इज क्याटेगोराइज इन्टु टु टाइप्स एउटा म्युजिकल साउन्ड एउटा नोइज अब म्युजिकल साउन्डलाई यसलाई क्यारेक्टराइज गर्ने हैन यसको साउन्डलाई क्यारेक्टराइज गर्ने तीनटा क्यारेक्टर्सहरु हामीले तीनवटा क्यारेक्टरहरु यसले हामीले डिफाइन गरेका थियौ एउटा भनेको पिच थियो जसले साउन्डलाई क्यारेक्टराइज गर्छ एउटा पिच अर्को लाउडनेस अथवा इन्टेन्सिटी र अर्को एउटा के थियो भन त के थियो क्वालिटी अफ द साउन्ड अब फर्स्ट वान इज पिच पिच चाहिँ केमा डिपेन्ड हुन्छ अरे फ्रिक्वेन्सी इट डिपेन्ड्स अन द फ्रिक्वेन्सी अफ द साउन्ड frequency of the sound frequency of sound को frequency सँग यो pitch depend हुन्छ if the sound has high frequency means the pitch of the sound is high. For example, sound produced by what? Sound produced by mosquito. Sound produced by kya? Mosquito. And sound produced by mosquito, that sound has a high pitch. It means the frequency of that sound is high. Another is, if the frequency of the sound is low, means the pitch of the sound is low pitch. So pitch of the sound depends upon the frequency of the sound. So high frequency means high pitch and low frequency means low pitch. And high pitching sound कस्तो हुन्छ? They are shrill भनेको एकदमै शार्प हुन्छ हैन तीखो हुन्छ भने लो पिच साउन्डहरु चाहिँ कस्तो हुन्छ? ग्रेभ एकदमै मोटो भद्दा खालको अलिकति हैन त्यस्तो खालको साउन्ड हुन्छ. So next character is which define the musical sound is loudness. अब loudness चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि loudness of the sound depends upon first thing is it depends upon the intensity of the sound. It depends on intensity of sound. केमा डिपेन्ड हुन्छ अरे साउन्ड को इंटेंसिटी मा. अब लाउडनेस चाहिँ साउन्ड को इंटेंसिटी सँग कसरी डिपेन्ड हुन्छ त? अब व्हाट इज द रिलेसन बिट्विन लाउडनेस एन्ड इंटेंसिटी भन्ने कुरा अहिले एकछिनमा हामी डिफाइन गर्छौं. भनेपछि द लाउडनेस अफ द साउन्ड केमा डिपेन्ड हुन्छ भन्दाखेरि लाउडनेस अफ साउन्ड डिपेन्ड्स अपन द इंटेंसिटी अफ द साउन्ड एज वेल एज लाउडनेस also डिपेन्ड्स अपन द सेन्सिटिभिटी of ear अथवा hearing.
सेन्सिटिभिटी अफ हियरिङ अथवा सेन्सिटिभिटी अफ इयर भन्ने पनि भयो अथवा रिसेप्टर जसले साउन्ड रिसिभ गरिरहेको छ हैन जसले साउन्ड रिसिभ गरिरहेछ त्यो रिसिभरको चाहिँ रिसेप्टर अथवा त्यसको रिसेप्टरको चाहिँ सेन्सिटिभिटीमा पनि डिपेन्ड हुन्छ फर एक्जाम्पल एउटा एकदमै कान राम्रो भएको राम्रो सुन्ने मान्छे छ एउटा चाहिँ कान कम सुन्ने मान्छे छ कान चाहिँ कम सुन्ने मान्छे छ भने उति नै लाउडनेसको बजाउँदाखेरि एउटा लाउडनेस के लाग्छ त लो लाग्छ हैन एउटा लाउडनेस के लाग्ने भयो त उसलाई कति कम बजाएको अलिक ठुलो बजा न भन्न थाल्यो भनेपछि अर्को के कुरामा डिपेन्ड भयो त भन्दाखेरि लाउडनेस चाहिँ साउन्डको लाउडनेस चाहिँ जसले सुनिरहेको छ हियर गरिरहेको छ त्यो रिसेप्टरको केमा सेन्सिटिभिटीमा पनि डिपेन्ड्स हुन्छ सो हाई सेन्सिटिभिटी र लो सेन्सिटिभिटी कति छ त इयरको त्यो सुन्ने रिसेप्टरको त्यसमा पनि के हुन्छ लाउडनेस डिपेन्ड हुन्छ भनेपछि राम्रो सेन्सिटिभिटी उति नै इन्टेन्सिटीको सेम इन्टेन्सिटीको अथवा सेम साउन्ड चाहिँ कुनै एउटा इयरलाई चाहिँ हाई लाग्न सक्छ भने लाउडनेस हाई लाग्न सक्छ भने उति नै इन्टेन्सिटीको अथवा त्यही सेम साउन्ड चाहिँ कान चाहिँ कम सुन्नेलाई के हुन्छ लो लाग्न सक्छ लाउडनेस चाहिँ के हुन सक्छ लो लाग्न सक्छ सो लाउडनेस डिपेन्ड्स अपन एउटा भनेको केमा इन्टेन्सिटी अफ साउन्ड अर्को भनेको सेन्सिटिभिटी अफ द हियरिङ अब लाउडनेस चाहिँ इन्टेन्सिटी अफ साउन्डसँग कसरी डिपेन्ड हुन्छ त भन्ने कुरा हामी पछि रिलेसन निकाल्छौँ अहिले फर्स्टमा हामीले के बुझ्न पर्यो भन्दाखेरि वाट इज इन्टेन्सिटी अफ साउन्ड लाउडनेस चाहिँ साउन्डको इन्टेन्सिटीमा डिपेन्ड हुन्छ भने वाट इज इन्टेन्सिटी त्यसमा इन्टेन्सिटी भन्ने के हो त पहिलो कुरा हामी यो इन्टेन्सिटी बुझौँ इन्टेन्सिटी अफ साउन्ड इन्टेन्सिटी अफ साउन्ड भनेको चाहिँ के हो त इन्टेन्सिटी सरी इंटेंसिटी अफ साउंड भनेको चाहिँ के हो त भन्दाखेरि इंटेंसिटी मीन्स इट इज द अमाउंट अफ एनर्जी इंटेंसिटी अफ द साउंड इज द अमाउंट अफ एनर्जी ट्रांसमिटेड अथवा प्रोपागेटेड अथवा प्रोपागेटेड पर यूनिट एरिया पर यूनिट टाइम में अथवा 1 सेकेंड में 1 मीटर स्क्वायर एरिया में कति अमाउंट अफ एनर्जी कति अमाउंट अफ साउंड एनर्जी ट्रांसमिट हुन्छ अथवा प्रोपागेटेड हुन्छ दैट अमाउंट इज कॉल्ड इंटेंसिटी अफ साउंड मैथमेटिकली लेख्दाखेरि के लेख्छौं हामी इंटेंसिटी इक्वल्स टू E डिवाइडेड बाई A into T 1 मीटर स्क्वायर एरिया बाट 1 सेकेंड में कति अमाउंट अफ एनर्जी प्रोपागेटेड हुन्छ that amount of sound energy is called what intensity of the sound so I equals to क्या लिखे था E by A into T अब ये हेर दाइ E by T भने के हो त एनर्जी अपन टाइम टेकन भने के हो त पावर so intensity equals to power upon area. What is the unit of power? What is the unit of area? Meter square. So SI unit of intensity is कति हुँदछ त SI unit of intensity of sound कति हुने भएर त What is the SI unit of intensity? Watt per meter square. Intensity को SI unit कति हुने भयो त watt per meter square. अब हेर let us consider a source is here. यसलाई सोर्स हामी यहाँ सोर्स कन्सिडर गरौँ अब यो सोर्सले
sound energy is propagated in all direction if the area of the surface हाम्रो जुन surface receptor surface छ त्यो receiving surface चाहिँ spherical छ भने spherical body को चाहिँ central मा चाहिँ हामीले source राख्यो भने के हुन्छ what is the area for sphere को लागि हेर्दा what is the intensity at this point यो sphere को यो point मा intensity कति हुन्छ which is at a distance कति source बाट यहाँसम्मको distance भनेको यो के हो भन त source बाट यहाँको distance हो हैन यो भने के हो त radius of sphere हैन पहिले यही point लाई distance बनाएर यतिको radius को चाहिँ मैले के बनाए sphere बनाउँदाखेरि for sphere को लागि हेर्दा त what is the area of surface receptor surface area कति छ भन त एउटा सर्फेस हेर्दा एउटा फुटबल सम्झ न फुटबलको साउन्ड सबै दृश्य हुन्छ एरियामा त्यो कति हुन्छ यसको सर्फेस एरिया 4 पाई r स्क्वायर r भने के हो त डिस्टेन्स फ्रम द सोर्स अथवा रेडियस अफ द स्फियर भने पनि भयो सो इंटेंसिटी इक्वल्स टू व्हाट यू कैन राइट इंटेंसिटी इक्वल्स टू p divided by 4 pi r square और constant power supply हेर्दा constant power हुँदाखेरि यहाँबाट के देखियो त intensity of the sound is inversely proportional to the केसँग e square of the radius of sphere केसँग अरे intensity of the sound is inversely proportional to the e square of the केसँग radius of the sphere अथवा distance from the source बाटको distance सँग के हुँदो रहेछ intensity चाहिँ inversely proportional हुन्छ भनेको जति distance बढ्दै गयो sound को intensity के हुँदै जाँदो रहेछ जति distance बढ्दै गयो sound को intensity के हुन्छ भन त sound को intensity घट्दै जान्छ जति जति यो डिस्टेन्स r बढ्दै गए साउन्ड को इंटेंसिटी के हुँदै जान्छ घट्दै जाँदो रहेछ so this is one relation for the intensity and the point which is at a distance r from the source बाट r distance बाट point मा now here we are going to derive the relation between intensity and amplitude intensity र amplitude को relation हामी derive गरौँ let us consider गरौँ एउटा medium अब यसको यो सर्टेन एरिया अफ क्रस यहाँबाट साउन्ड वेभ प्रोपागेट भइरहेछ यो मिडियमबाट मैले एउटा इमेजिन मात्रै बनाएँ यसलाई सिम्पल यसलाई नै यही भनेर चाहिँ नमान्नु है एउटा यहाँबाट साउन्ड वेभ प्रोपागेट भइरहेछ मिडियमबाट यहाँबाट प्रोपागेट गर्दाखेरि यसले के गर्छ त यो मिडियममा भएको पार्टिकल्सहरु के गर्छ यसले साउन्ड वेभ यहाँबाट प्रोपागेट हुँदाखेरि यो मिडियममा भएको पार्टिकलहरुलाई के गर्छ त ओसिलेट गराउँछ हैन ओसिलेट गराउँदाखेरि अब यो ओसिलेट त साउन्ड वेभले त्यसले त भर्टिकली एन्ड होरिजोन्टली ओसिलेट गराउँछ यहाँ मैले वेभमा देखाउँदा मैले भर्टिकली देखाइदिए त अब यो पार्टिकल हेर त यो वेभ यहाँबाट ट्रान्समिट हुँदाखेरि यो पार्टिकल के गर्छ मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा जान्छ फेरि मिनमा आउँछ फेरि एक्सट्रिममा जान्छ फेरि मिनमा आउँछ भने यसरी नै के गर्छ पार्टिकलले डिस्प्लेस गर्छ यो पार्टिकल डिस्प्लेसमेन्ट भयो अब यहाँबाट यसले म्याक्सिमम डिस्प्लेसमेन्ट गर्दाखेरि जति डिस्टेन्स गरेको हुन्छ यसलाई के भन्छ हामी
एम्प्लिट्युड हो कि हैन यसले गरेको म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ त एम्प्लिट्युड र अब यहाँबाट हेर त यो पार्टिकलले जुन डिस्प्लेस गर्छ यो पार्टिकलको डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ त भन त y डिस्प्लेसमेन्ट इक्वेसन कति हो पार्टिकलको लु भन त हामीले वेभ मोसनबाट अगाडिबाट पढ्दै आएको छौँ यो वेभ चाहिँ कसले बनाएको पार्टिकलको ओसिलेसनले गर्दाखेरि पार्टिकलको यो ओसिलेसनले गर्दाखेरि बनाएको यो वेभ हो जसको फ्रिक्वेन्सी f छ जसको वेभलेन्थ ल्याम्डा छ जुन वेभको एम्प्लिट्युड कति छ त a छ यो वेभले चाहिँ यो वेभ कसरी फर्म भयो त पार्टिकलको ओसिलेसनले यो पार्टिकलको ओसिलेसनले जुन पार्टिकल ओसिलेट गरिरहेछ त्यो पार्टिकलको डिस्प्लेसमेन्ट यो पार्टिकलको डिस्प्लेसमेन्टको इक्वेसन कति हुन्छ लु मलाई कसले भन्छ भन त यो पार्टिकलको डिस्प्लेसमेन्ट इक्वेसन कति हुन्छ a sin omega t minus kx y equals to a sin omega t minus kx ल अब यहाँबाट हेर हामीले के निकाल्न आँट्दैछौँ भन्दाखेरि वी आर क्यालकुलेटिङ द रिलेसन बिट्विन द इन्टेन्सिटी एन्ड एम्प्लिट्युड व्हाट इज इन्टेन्सिटी भन त अमाउन्ट अफ इनर्जी प्रोपागेटेड टोटल इनर्जी हो नि त अमाउन्ट अफ टोटल इनर्जी प्रोपागेटेड पर युनिट एरिया पर युनिट टाइम नाउ फर्स्ट लेट्स क्यालकुलेट व्हाट इज द अमाउन्ट अफ इनर्जी प्रोपागेटेड हामीलाई टोटल इनर्जी इक्वल्स टु के हो त टोटल इनर्जी अफ द पार्टिकलले प्रोपागेट गर्दाखेरि जुन इनर्जी ट्रान्समिट गर्छ त्यो टोटल इनर्जी इक्वल टु के हो त टोटल इनर्जी इज द सम अफ व्हाट पोटेन्शियल इनर्जी एन्ड काइनेटिक पोटेन्शियल इनर्जी एन्ड के हो त काइनेटिक इनर्जी अब जति बेला पोटेन्शियल इनर्जी जिरो हुन्छ जति बेला पोटेन्शियल इनर्जी जिरो हुन्छ त्यति बेला के हुन्छ काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ काइनेटिक एनर्जी के हुन्छ म्याक्सिमम भन त ल हैन जति बेला टोटल इनर्जी पोटेन्शियल इनर्जी जिरो हुन्छ त्यति बेला काइनेटिक इनर्जी के हुन्छ म्याक्सिमम हुन्छ अब काइनेटिक इनर्जी म्याक्सिमम भएको बेला काइनेटिक इनर्जी भने कति हो 1/2 मास त कन्स्टेन्ट भइहाल्यो भनेपछि काइनेटिक इनर्जी म्याक्सिमम हुनको लागि के हुनु पर्यो भेलोसिटी अफ द पार्टिकल के हुनु पर्यो पार्टिकलको भेलोसिटी के हुनु मैक्सिमम हुनु परेन so total energy equals to what you can write total energy transmitted equals to when the potential energy equals to 0 the total energy is equivalent to kinetic energy maximum that is equal to 1/2 mass of the particle into velocity of the particle maximum velocity of the particle को square यो v भने कसको भेलोसिटी हो भन त मलाई यो v max भने कसको भेलोसिटी हो वेभको कि पार्टिकलको हामीसँग त्यहाँ दुईटा भेलोसिटी छ एउटा पार्टिकलको भेलोसिटी एउटा यसरी जुन वेभ ट्रान्समिट गरिरहेछ वेभको भेलोसिटी सो यो इनर्जी ट्रान्समिट त पार्टिकलले गर्छ पार्टिकलले इनर्जी ट्रान्समिट गर्ने हो सो पार्टिकलको भेलोसिटी काइनेटिक इनर्जी म्याक्सिमम हुनु भनेको चाहिँ त्यही पार्टिकलको इनर्जी पनि के हुनु हो म्याक्सिमम कति बेला हुन्छ त जति बेला त पार्टिकलको भेलोसिटी के हुन्छ म्याक्सिमम हुन्छ सो पार्टिकलको भेलोसिटी म्याक्सिमम कति हुन्छ र त यो डिस्प्लेसमेन्ट इक्वेसन भयो पार्टिकलको हैन सो पार्टिकलको भेलोसिटी भन्ने के हो त यो चाहिँ यहाँ पार्टिकलको ओसिलेट हुँदाखेरि
कति डिस्टेन्समा छ यो डिस्प्लेसमेन्ट कति गरो टी टाइममा कति डिस्प्लेसमेन्ट गरो भन्ने कुरा कसले दिन्छ y ले भनेपछि पार्टिकलको भेलोसिटी भन्ने के हुन्छ त dy by के हुन्छ dy by dx यसले पार्टिकल भेलोसिटी दिन्छ यो भने कति आउँछ भन त ल dy by dx भनेको a dy by dx हैन है भेलोसिटी भनेको dy by dt velocity equal to displacement upon time taken dy by dt गर्दा कति आउँछ a ओमेगा d sin को cos ओमेगा t minus kx अब यो भेलोसिटी यो त पार्टिकलको भेलोसिटीको एक्सप्रेसन भयो अब यो पार्टिकल भेलोसिटी कति बेला म्याक्सिमम हुन्छ यो पार्टिकल भेलोसिटी कति बेला म्याक्सिमम हुन्छ त्यतिर x 0 हुन्छ जति बेला यो cos को भ्यालु कति हुनु पर्यो 1 हुनु पर्यो हैन जति बेला यो cos को भ्यालु 1 हुन्छ त्यति बेला यो पार्टिकल भेलोसिटी के हुन्छ म्याक्सिमम हुन्छ सो म्याक्सिमम पार्टिकल भेलोसिटी इक्वल टु व्हाट यू क्यान राइट के लेख्न पाइयो त a ओमेगा निजी यहाँबाट हेर त ल अब total amount of energy transmitted equals to 1/2 into mass of the particle. What is the mass of the particle? A mass भनेको हेर त डेन्स यो मिडियम हो यो मिडियमको डेन्सिटी भनेको के हो त mass of the medium mass of the particle divided by volume of the particle. So from this relation what you can write mass equals to density of the medium यो भयो यसको एरिया अफ क्रस सेक्सन अनि हामीले लिएको भोल्युमको लेन्थ कति लिएको छ लेन्थ l छ सो mass equals to density into area of cross section into length so what you can reach rho a l what is your velocity is a square ओमेगा स्क्वायर लेख्न सकिन्छ यति सकिदैन यति भन त 1/2 रो एल भने मास भनेको रो एल भेलोसिटी म्याक्सिमम भनेको ए ओमेगा को होल स्क्वायर भनेको ए स्क्वायर ओमेगा स्क्वायर यहाँसम्म ठीक छ अब मैले यो मेटाइदिए है ल अब यहाँ हेर हामीले त इन्टेन्सिटी निकालेछौँ intensity equals to कति अरे E छ what is the value of E 1/2 rho a l a square omega square divided by a t now a दुईटै एरिया अफ क्रस सेक्सन क्यान्सल गर्दै गइहाल्यो सो व्हाट वी गेट इज 1/2 रो a स्क्वायर ओमेगा स्क्वायर यो मागिरहेको बाहिरपट्टि l डिवाइड बाइ t अब हेर त l भनेको यो लेन्थ डिवाइड बाइ टाइम टेकन भनेको यो लेन्थ कसले ट्राभल हेर यो वेभले यो l भन्ने लेन्थ पार्टिकल्सहरु प्रोपागेट गर्दाखेरि यो l भन्ने लेन्थ चाहिँ कति टाइममा ट्राभल गरिसकेछ त l लेन्थ t टाइममा ट्राभल गरेको छ हैन भनेपछि लेन्थ डिवाइड बाइ टाइम टेकन भनेको यसले के दिन्छ वेभ भेलोसिटी कसको भेलोसिटी velocity of wave velocity of wave 1/2 rho a square omega square
into velocity of wave. This gives the what? Intensity of the sound. Look at the intensity of sound. So this is the expression for the intensity of sound. What do you mean? I equals to 1 by 2 density amplitude ko square omega ko square and v भने के हो the velocity of the wave. Now if you put for constant के the medium को density constant, velocity of the wave पनि constant राख्यो र frequency पनि constant frequency को wave पठाइयो भने के हुन्छ intensity केमा डिपेन्ड हुन्छ र त intensity is directly proportional to the केसँग square of amplitude. Intensity चाहिँ केमा डिपेन्ड हुँदछ त if the density of the medium is taken constant and the constant frequency र constant velocity लियो भने त्यतिबेला intensity चाहिँ के हुँदछ amplitude सँग directly proportional हुँदछ. That is I1 by I2 equals to what you can write? I1 by I2 equal to के लेख्नु भयो त के लेख्नु भयो भन्नु त A1 by A2 को A1 by A2 को whole square. So I1 by I2 equal to के लेख्नु भयो A1 by A2 को whole square. So this is the relation between intensity and amplitude. Intensity and amplitude कसरी relation relate भएको रहेछ त intensity is के त खै भनेको intensity के रहेछ amplitude सँग intensity is directly proportional to the square of amplitude. यो भयो intensity र amplitude को relation. अब हामी अर्को एउटा relation पनि यहाँ निकाल्दै छौं. Relation between intensity and pressure amplitude. Intensity र pressure amplitude बीचको relation. Pressure amplitude भनेको अस्ति हामीले लेखाएको थियौ. Pressure amplitude भनेको कति लेखाएको थियो मलाई कसले भन्छ ल? What is the value of pressure amplitude? Pressure amplitude भनेको के हो त? Maximum pressure change हो के हैन? Wave propagate गर्दाखेरि medium मा आको maximum pressure change लाई हामी के भन्छौं त? Pressure amplitude. कति थियो pressure amplitude? कति? V square कसले भन्छ? V square rho a k यति हो. V square rho a k हो के हैन? What is the intensity? भर्खर निकालेको छु है. कति छ र त intensity? 1 by 2 rho a square omega square अनि b हुन्छ यति. अब हेर यो दुईटा बीचको रिलेसन हामीले निकाल्न पर्यो. And how this pressure amplitude and intensity are related with each other.
ल अब के गर भने यो प्रेसर एम्प्लिट्युडको स्क्वायरिङ गर त पी नट को स्क्वायर इक्वल्स टु कति हुन्छ b to the power 4 rho square a square k square अब यहाँ त के यहाँ यो एक्सप्रेसनमा त के छैन कहीँ पनि के छ त कहीँ पनि छैन नि त सो कन्भर्ट द के अल्सो अब मलाई एउटा कुरा भन ल भेलोसिटी अफ द वेभ ओमेगा र के को रिलेसन के हो यो तीनटाको रिलेसन के हुन्छ यो भन मलाई व्हाट इज द रिलेसन बिट्विन v ओमेगा र के कसले भन्छ ल भन त ल अविनाश अन्जिल अशोक आशुतोष K equals to omega by B हो सर b equals to omega K ओमेगा बाई के है यो तिमीलाई वेभ इक्वेसन देखा डाइरेक्ट भेलोसिटी वेभ भेलोसिटी निकाल्न सकिन्छ v इक्वल्स टु ओमेगा बाई के अब यसलाई हेर यही ओमेगा भने के हो त ओमेगा भनेको 2 पाई एफ ओमेगा भनेको 2 पाई एफ अनि के भनेको वेभ भेक्टर कति हुन्छ 2 पाई बाई लेम्डा 2 पाई बाई लेम्डा to rho a square ओमेगा लाई चेन्ज गरिदेऊ ल ओमेगा भने के लिन पाइन्छ अरे bk सो ओमेगा भने के लिन पाइयो त b स्क्वायर k स्क्वायर इन्टु b that is equal to 1/2 rho a square b cube k square. Now अब I by p naught को स्क्वायर गर्दा कति आउँछ I by p naught को स्क्वायर what you get I भनेको 1/2 rho a square b cube k cube है ना k square divided by कति छ b को पावर मा 4 rho square a square k square यहाँ कैंसिल करा था a square कैंसिल्ड k square कैंसिल्ड के बाँकी रह्यो अब यहाँ रो एउटा छ यहाँ रो दुईटा छ यहाँ भी तीनटा छ यहाँ भी चारवटा छ माथिपट्टि के बाँकी रह्यो 1 by यो 2 पनि तल आएर कति हुन्छ 2 b रो बाँकी रह्यो के भनेको इंटेंसिटी बाई प्रेशर एम्प्लिट्यूड को स्क्वायर भने so from this what you can write intensity is equal to pressure amplitude को स्क्वायर
pressure amplitude को square divided by 2b rho. This is the relation between intensity and pressure amplitude. कति हुँदैछ त intensity भनेको? Intensity is equals to pressure amplitude को square divided by 2v rho. V भनेको velocity of the wave, rho भनेको के हो त? Density of the medium. V भनेको velocity of the wave in the medium अनि rho भनेको density of the medium. हुन्छ यहाँसम्म? हामी के पढ्दैछौँ त भन्दाखेरि loudness. Loudness केमा डिपेन्ड हुन्छ अरे त? Loudness केमा डिपेन्ड हुन्छ? It depends on intensity of sound. अब intensity of sound सँग कसरी डिपेन्ड हुन्छ त loudness? भन्दाखेरि एउटा ल छ, यो लले रिलेसन, यो लले के डिफाइन गर्यो भन्दाखेरि इट डिफाइन द रिलेसन बिट्विन लाउडनेस एन्ड इन्टेन्सिटी. र के भन्यो भन्दाखेरि लाउडनेस of the sound is directly proportional to the logarithm value of intensity. Intensity को चाहिँ logarithm value सँग चाहिँ के हुन्छ अरे? Directly proportional हुन्छ के? Loudness. So loudness equals to some constant multiple times log I. यो log चाहिँ कस्तो log हो त? Base 10 वाला log हो है. Base कति भएको log हो त? Base 10. कति हो त base? Base 10 वाला log हो. जम्मा दुईटा log हुन्छ. दुई खालको log हुन्छ. एउटा log को base 10 हुन्छ. एउटा log को base के हुन्छ? E हुन्छ. So base 10 भएको log लाई हामी simple एलोजी log मात्रै लेखिदिन्छौँ. भने यो एक्सपोनेन्शियल E base भएको log लाई चाहिँ हामी ln भनेर लेख्छौँ, नेचुरल log भनेर ln लेख्छौँ. सो हामीले यहाँ यो चाहिँ केसँग भन्दाखेरि base 10 भएको log सँग चाहिँ के हुन्छ? इन्टेन्सिटी को लोगारिथम भ्यालु सँग चाहिँ लाउडनेस के हुँदो रहेछ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ. अब थ्रेशोल्ड अफ हियरिङ भनेको के हो त? हामीले सबै लाउडनेसको अथवा जति पनि इन्टेन्सिटीको साउन्डहरु हामीले सुन्दैनौं. हामीले नसुन्ने साउन्डहरु पनि छन् हैन? हामीले नसुन्ने पनि साउन्डै हुन्थे. हामीले सुन्ने मात्रै साउन्ड हैन कि हामीले नसुन्ने पनि साउन्डै गर्छन्. सो हामीले एउटा सर्टेन इन्टेन्सिटीको मात्रै के हुन्छ त? दैट इज ऑडिबल फर अस. सर्टेन इन्टेन्सिटी भएको साउन्ड वेभहरु मात्रै के हुन्छ? हामीलाई ऑडिबल हुन्छ. सो व्हाट इज दैट मिनिमम इन्टेन्सिटी? व्हाट इज दैट मिनिमम भ्यालु अफ द लाउडनेस? हैन? साउन्ड को इन्टेन्सिटी मिनिमम कति हुनु पर्यो? जसले गर्दाखेरि त्यो चाहिँ के हुन्छ? एउटा हेल्दी ह्युमन इयरलाई के हुन्छ? ऑडिबल हुन्छ. दैट भ्यालु अफ लाउडनेस इज कॉल्ड व्हाट? थ्रेशोल्ड अफ हियरिङ. सो थ्रेशोल्ड अफ हियरिङ इट इज डिनोटेड बाइ L naught. L naught equals to के हुँदैछ त? L naught equals to K log I naught. I naught is the minimum intensity of sound. यो I naught चाहिँ कति हुन्छ त भन्दाखेरि यो I naught को भ्यालु चाहिँ कति हो त भन्दाखेरि what is the minimum intensity of the sound भन्दाखेरि कति मिनिमम भएको इन्टेन्सिटी साउन्ड चाहिँ हामीलाई ऑडिबल हुन्छ, हामी सुनिन्छ भन्दाखेरि the minimum value of the intensity of sound is 10 to the power minus 12 watt
per meter square. So this is the minimum intensity of the sound that is audible to human ear. This value of loudness is called what? This value of loudness is called threshold of hearing. यसलाई भन्छ हामी threshold of hearing. अब हेर loudness चाहिँ sound को loudness चाहिँ हामी 80 loudness भनेर एक्ज्याक्ट भ्यालु क्याल्कुलेट गर्दैनौं. एक्चुअली loudness चाहिँ के गर्छौं भन्दाखेरि loudness चाहिँ कम्पेयर गर्छौं. यो threshold of hearing भन्दा sound को loudness कति हायर छ अथवा what is the difference between the loudness of the sound with threshold of hearing. Threshold of hearing सँगको डिफरेन्स कति छ त्यो डिफरेन्स हामी मेजरमेन्ट गर्छौं साउन्ड को चाहिँ लाउडनेस मा चाहिँ. त्यो डिफरेन्सलाई भन्छौं हामी इन्टेन्सिटी लेभल. इन्टेन्सिटी लेभल भनेको के हो त भन्दाखेरि intensity denoted by beta. So intensity level भनेको के हो त भन्दाखेरि it is the difference of loudness of the sound to the with threshold of hearing. हैन यसले चाहिँ के दिन्छ त भन्दाखेरि what is the कति हायर छ threshold of hearing भन्दा साउन्ड को लाउडनेस कति हायर छ त्यो चाहिँ यसले मेजरमेन्ट गर्छ इन्टेन्सिटी लेभलले. सो इन्टेन्सिटी लेभल इक्वल्स टु बीटा इक्वल टु कति गर्छ त कति हुन्छ L minus L naught. L भनेको के हो त L भनेको के हो त L is the loudness of the sound having intensity कति having intensity I. I intensity भएको साउन्ड को लाउडनेस हो. सो L equals to log I minus L naught भनेको के हो त log I naught. अब यसलाई हेर त दुईटा लोगरिथम भ्यालुलाई सबट्र्याक्सन हुँदाखेरि कति हुन्छ बीटा इक्वल्स टु log कति हुन्छ log I by I naught. This gives the what intensity level of a sound. एउटा साउन्ड को सपोज साउन्ड को इंटेंसिटी लेवल यसले दिन्छ यहाँनेर. सो व्हाट इज द इंटेंसिटी लेवल अफ द साउन्ड भन्दाखेरि के हो त इंटेंसिटी लेवल अफ द साउन्ड भनेको कति छ log I by I naught. अब यो इंटेंसिटी लेवल को युनिट कति हुन्छ त भन्दाखेरि यसको युनिट भनेको चाहिँ intensity level is measured in the unit called bell. Bell यसको युनिट चाहिँ बेल मा हामी मेजर गर्छौं. सो द युनिट अफ इंटेंसिटी लेवल इज बेल. अब हाम्रो जनरली ऑडिबल रेंज मा चाहिँ यो बेल भन्ने युनिट अलिकति हायर युनिट हो. भनेको हाम्रो ऑडिबल हामीले जुन डेली लाइफ मा अथवा जुन हाम्रो ऑर्डिनल ऑडिबल रेंज छ त्यो ऑडिबल मा चाहिँ क्याल्कुलेट गर्दाखेरि यो बेल अलिकति हायर हुन्छ. सो कमनली हामी यो भन्दा अलिकति स्मलर युनिट युज गर्छौं. यो भन्दा यसको अलिकति सानो युनिट जसलाई हामी भन्छौं डेसिबल. सो डेसिबल इज द स्मलर युनिट अफ बेल. कति हो त यो दुईटा रिलेसन भन्दाखेरि 1 बेल इज इक्वल्स टु हाउ मच 10 डेसिबल. 1 बेल भनेको कति अरे दैट इज इक्विभ्यालेन्ट टु कति हुन्छ 1 बेल इक्वल्स टु 10 डेसिबल. अब यहाँ हेर बीटा इक्वल्स टु कति अरे बीटा इक्वल्स टु log I by I naught. If you write the formula log I by I naught, then यसको युनिट यो चाहिँ युनिट कति हो त यति बेला यो युनिट हो
बेल हुन्छ बट इफ यु राइट अब बेललाई डेसिबलमा कन्भर्ट गर त बेल भने कति हुन्छ 10 हो कि हैन सो 10 times of log 10 times of log I by I naught गर्यो भने 10 times of log I by I naught गर्यो भने अब चाहिँ यति बेला युनिट यहाँ कति युज भइरहेछ त कति युज भयो त्यो त डेसिबल यति बेला इन्टेन्सिटी लेभलको युनिट के भयो त डेसिबल यो ख्याल गर्नुपर्छ है इफ यु युज द फर्मुला ओन्ली log I by I naught then unit of intensity level is bell but if you use the formula 10 log I by I naught then यति बेला के हुन्छ the unit of intensity level is कति डेसिबल हुन्छ यहाँसम्म हुन्छ नि है ल यो भन्दा हजुर के अरे स्लाइड बुझिन यसको स्लाइड के स्लाइड ए स्लाइड पठाइदिनु भनेको ल आज भरे पठाइदिन्छु ल ल आज मैले इन्टेन्सिटी शेयर गर्न न स्क्रिनशट लिने के अरे छ भने शेयर गर्न स्क्रिनशट लिने ए ल आज यहाँ इन्टेन्सिटी लेभलसम्म पढाएँ त मैले अब यसको इन्टेन्सिटी लेभलको अझै बाँकी छ नि फेरि सबै सकिसकेको छैन कहाँसम्म गरेको छ अस्ति ल इन्टेन्सिटी भयो नेक्स्ट भयो नेक्स्ट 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 अरू पनि गर न यो लेखिसक न इन्टेन्सिटी लेभलसम्म भयो यसमा ल यस पछाडि चाहिँ न्युमेरिकल छ अनि म न्युमेरिकल पढाउँछु त्यो न्युमेरिकल देखाउनु नि सर न्युमेरिकलको पनि अर्को स्लाइड नै देखाउनु स्लाइड एउटा मात्रै छ यहाँ छैन अरु ल्याउनु पनि हुन्छ ल भयो हैन ल आजलाई यति है त क्लास है क्लास थ्यांक यू एभ्रीवन अब एनएस सरको हैन ए साँच्चै त हो त है छ्या ओइ रमेश मैले भनेको बजाउ न यार तिमीले काम नलाग्ने
Sadness.